लकडाउन एक्सप्रेस त्यति बेला हामी अछामतर्फ लाग्छौँ। अछामबाट टिभी जर्नलिस्ट तपिन्द्र कुँवर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। तपिन्द्र, अछामको पछिल्लो अवस्था के छ, जानकारी गराउनु। अब अछामको पछिल्लो अवस्था हेर्दाखेरि भारतबाट आउने क्रम केही रोचको छ, तर यहाँ अछाम जिल्लामा जे थियो 18 गते सब सङ्कलन गरेर धनगढी पठाएको थियो, जुन 12 जनामा संक्रमित देखिएका थिए, ती व्यक्तिसँग सम्पर्क रहेका व्यक्ति अहिलेसम्म पिसिआर रिपोर्ट आउन सकेको छैन। 14 दिनपछि मात्रै उनीहरूलाई घर पठाउने भनेको थियो, तर 20-21 दिन पुगिसक्दा पनि अहिलेसम्म त्यो धन परीक्षालाई सब रिपोर्ट नआउँदाखेरि अलिकति गन्जगोल भइसकेको छ। त्यस्तै गरी केही स्थानीय तहले आरडिटीमा जुन नेगेटिभ देखिएका छन् ती व्यक्ति घरमा पठाउने पनि व्यवस्था गरिरहेको छ। आउँदै गर्दाखेरि अब मान्छे अलिक बढिरहेका छन्, उनीहरूलाई कहाँ राख्ने, कुन ठाउँ राख्ने व्यवस्थापनमा समस्या भइरहेको छ। दैनिक कम्तीमा 10,000 मान्छेलाई बिहान बेलुका खाना खाँदाखेरि 20 खाना खाने दिउँसो नास्ता खुवाउँदाखेरि साह्रै समस्या भएको कारणले गर्दाखेरि क्वारेन्टाइनमा लगभग 50-60 जना बच्चाहरू रहेका छन्। त्यसै गरी 400-500 जना बच्चाहरू रहेका छन्, 50-60 जना पनि रहेका छन्। यस्तो अवस्था गर्दाखेरि भइरहेको छ। यहाँ सबैभन्दा रिपोर्ट नआउनु अनि किटहरू पनि गर्दाखेरि समस्या भएको छ। केही स्थानीय तहले आफ्नै अब प्रयोगशालालाई स्थापना गर्ने कि भन्ने पनि पहल गरिरहेका छन्। अब सुर्खेतमा उता सुर्खेत पहिला उतातिर पठाउने गएको थियो, उताको सुर्खेतमा पनि बढी भएको कारणले गर्दाखेरि धनगढी प्रयोगशालाले साह्रै समस्या भएको छ। अब क्वारेन्टा यस्तो गर्मी छ, उहाँहरू लगभग 22-23-24-25 दिन पनि भइसकेका छन् बसेका, त्यो कारणले गर्दाखेरि अछाम जिल्लामा समस्या रहेको छ। तपिन्द्र, अब यसरी जो लामो समयदेखि क्वारेन्टिनमा बस्नु भएको छ, उहाँहरू 20-22 दिन भइसक्यो, उहाँहरूको स्वास्थ्य परीक्षणको रिपोर्ट आइसकेको छैन, अनि नयाँ आउने व्यक्तिहरूलाई पनि उनीहरूसँगै राखिएको छ या छुट्टा छुट्टै राख्ने व्यवस्था के गरिएको छ? अब हाम्रो पिसिआरमा पोजिटिभ भएका व्यक्ति अहिले सुरमुकाम मगलसिंहको कोरोना उपचार केन्द्रमा उहाँहरूको उपचार भइरहेको छ भने बाँकी बागमतीमा पोजिटिभ देखिएका तर कुनै लक्षण नदेखिएका व्यक्तिलाई पनि जुन सरकारले केही दिन अगाडि पठाउन सकिन्छ भन्ने कुरा गर्दाखेरि आगमतीमा पोजिटिभ देखिएका केही व्यक्तिलाई पनि घर पठाइएको छ भने केही व्यक्ति हामी आगमती पोजिटिभ देखिएका व्यक्ति हामी घर जाँदैन झन् समस्या हुन्छ भन्ने कुरो छ भने केही व्यक्ति आगमतीमा पोजिटिभ देखे पनि उहाँ गइसक्नु भएको छ। त्यसै गरी जुन हाम्रो 8 जनामा जुन 12 जनामा देखिएको थियो उहाँ सम्पर्क नजिक आएका उनीहरूको पिसिआरको रिपोर्ट धनगढी पठाएको, तर नआएका व्यक्तिहरूलाई पनि अब घर पठाउने कि सुरक्षित रूपमा होम क्वारेन्टाइनमा राख्ने कि भन्ने भइरहेको छ। त्यसो गर्दाखेरि आजदेखि आएकावाला पनि अब सबै लगभग सँगसँगै जस्तो छ, केही व्यक्ति अलग राखेको छ, केही व्यक्ति अब कुनै लक्षण नदेखेपछि कुनै समस्या नदेखेपछि घर पठाउने तयारी पनि भइरहेको छ। हामी अछामबाट टिभी जर्नलिस्ट तपिन्द्र कुँवरसँग जोडिरहेका थियौँ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। लकडाउन एक्सप्रेस।